बाबा जी, आखिर धरती में क्यों हुँदै छ? आकाश जगमगाउने छ, बादल गर्जिने छ, खोलाहरू गराएर आउने छ, पृथ्वी जगमगाउने वाला छ। होली खेलना विचार कलम चामंडे राम कलम चामंडे जाग मशान जागा। अनि बाबा जी, यो आत्माहरूलाई तपाईँले रोक्न सक्नु हुँदैन? मैले त के स्वर्गबाट नरक कुण्डदेखि लिएर पातालो यमराज आए पनि तेरो यो आत्माको समाधान हुन सक्दैन। अवश्य काठो रगत खाने छ यो मनुष्यको। न बाघले खाइसक्यो एक्चुली जाम न दाइ प्लिज नत्र मलाई घरमा मार्छन् कि। अहह, म जादिन। यो बेला भनेको भूत निक्लिने बेला हो। अस्ति मरेको स्याल बुढोले कत्तिको ज्यान लिसक्यो। हैट, म त जान्न। हा, यो दाइ त केटा मान्छे हो र डर छेडो पो रहेछ। म केटी मान्छे हो त, एक्लै आँटी छु। हिँड्नु नि दाइ, पछि म काम लाग्दैन क्या हो। ह्यात तेरी, यो सानो माइन कति जिद्दी गरे कि। अनि तँलाई थाहा छ त, अस्ति त्यही स्याल बुढोले पल्लो घरको साइली बुढी त्यो बन्जाना खाएको होइन? हेर सानो माया, मैले भनेको मान। मैले भर्खरै अगुरी बाबालाई भेटेको, उहाँले के भन्नुभएको छ थाहा छ? यो चियान डाँडामा आज एकदमै अनिष्ट हुनेवाला छ भन्नुभएको छ। त्यही भएर तँलाई मैले रोकेँ। हेर, भनेको मानै नजा। बाबा सबै कुरा गरेर डरलाइने कुरा नगर्नु न, मलाई जसरी बाहिर लानु छ। ए ल ल, जेसी गर। भिरमा जाने गाईलाई राम्रा मात्रै गर्न सकिन्छ, काँदै हाल्न त कहाँ सकिन्छ। ओइ सानो माया, मैले अझै भन्दैछु है, तेरो बाख्रा त हरायो हरायो। तेरो बाख्रा खोज्ने न्युमा त आफै हराउनु बेर लाउँदैनस्।
तेरी की कहाँ गो वाला मुनि मुनि मैं ला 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 मुनि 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 कहाँ गो वाला आहा मुनि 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 मैं ला मुनि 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 कहाँ जाने वाला पति ची बाप की बंदी हो मैले त के स्वर्ग लाडा नरक कुण्ड देखि लेर पाताल त्रिलोक यमराज जाए पनि तेरो यो आत्माको समाधान हुन सक्दैन अवश्य काठो रगत खाने छ यो मनुष्यको एक्शन अबुई यस्तो बेला तेरो बिहा अबुई यस्तो बेला तेरो बाख्रा खोज्न जानु तँलाई थाहा छैन र त्यो जङ्गल पुरै च्यान डाँडा हो भनेर त्यो माथि तेरो बाख्रा कहाँ हो न बाघले खाइसक्यो एक्शन अब त्यहीँबाट फर्केर नजानु त्यहीँबाटै फर्केर सात त मलाई यहाँ देख्यो अब यहाँबाट डराउँदै गएर उता हेर्ने कि टाउको उताबाट घुमाउनु उता घुमाउने ल नरोले अच्छा घुमाएर मास्तिर हेर्नु हटुन न सर अब हातको मात्रै ल माथि लानु खतर बनाउनु ल यो बलट आएको मात्रै सरर भयो आएको सिधा छ
एक्सन कर मनोज तेरे मृत्यु निश्चित होने वाला था, तेरे मृत्यु निश्चित होने वाला था। जय Keep trying it. Pull the trigger. Ain't nobody gonna do.